so lovely. Kaha basto? Yahi huncha? Huncha. Ke ma aayeko? Scooter sa. Scooter ma aayeko. Aile kaam ke gar raheko? Aile ta ma Blue Rhino Society ma chai human rights officer bhayera kaam garchu haina. Ke bhayera? मानव अधिकार अधिकृत भएर अनि त्यहाँ चाहिँ अब जस्तै हामी जस्तो त्यस्तो लिङ्गी समलिङ्गीहरूलाई चाहिँ कस्तो खालको समस्या पर्छ होइन अनि त्योपट्टि हेर्ने काम गर्छु म चाहिँ अहिले अनि वाट डु यु प्रिफेयर के आफूलाई के भन्नु मन लाग्छ इमेल फिमेल सिमेल के हो ए म फिमेल पनि भन्न चाहनु मेल पनि भन्न चाहनु म चाहिँ आफूलाई ट्रान्सजेन्डर भन्न चाहन्छु त्यसो लिङ्गी बाटोमा हिँड्दाखेरि मान्छेहरूले कस्तो बिहेव गर्छन् सुरुमा पहिला चाहिँ जसरी हिँड्थेँ नि त्यतिखेर चाहिँ मलाई बाटोमा हिँड्दा नराम्रो दृष्टिकोणले हेर्ने घुडेर हेर्ने केटा हो कि केटी भन्ने गर्थ्यो होइन अब अहिले चाहिँ इन्फर्मेटली चिन्नुहुन्न सायद मलाई कसैले पनि अब यसरी हिँड्छ कतिले चाहिँ झुक्किनुहुन्छ म देखेर है केटी नै भन्नुहुन्छ कोहीले चाहिँ तर म आफ्नो वास्तविकता चाहिँ कहिले पनि लुकाउँदिनँ अहिले बाटोमा हिँड्दै अहिलेसम्म कसैले नै फलो गरेर छैन जस्तो भयो होला तर याद गरिँदैन अब कति हुन्छ जस्तो है अब याद गर्ने पनि सकिँदैन आफ्नो काममा व्यस्त हुन्छ आफू अनि बाल्यकाल कहाँबाट सुरु भयो ए म जन्मेको चाहिँ नयका भन्ने थाहा छ नि तपाईँलाई नयका के थाहा अब मेरो जन्म त्यहीँ भएको थियो त्यही मेरो म त्यहीँ जन्मेँ अनि सुरुमै अब म घाँगलहरू लगाउने गर्थेँ अब पछि आफ्नो युनिक त थापेपछि चाहिँ मैले अफिस भेटाएँ होइन अफिसमा आएपछि चाहिँ मेरो युनिक त के भने बुझेँ त्यसरी नै अनि आफूलाई यो ट्रान्सजेन्डर होइन हजुर भनेर कसरी थाहा भयो कुन एजमा हजुर म 11-12 वर्ष हुँदाखेरि चाहिँ मलाई चाहिँ अब म जन्मिँदाखेरि त म पुरुष भएर जन्मेँ होइन अनि अब मलाई चाहिँ इच्छा चाहना चाहिँ महिलाको जस्तो थियो हजुर पहिलादेखि नै जबदेखि मलाई चाहिँ आफ्नो योनि त थाहा भयो अनि म पुरुषलाई नै मन पराउन थालेँ अनि कस्तो म किन यस्तो भएँ जस्तो लाग्थ्यो मलाई चाहिँ त्यतिखेर चाहिँ मैले ब्लू डायमन्ड सोसाइटी पनि भेट्टाएँ आफ्नो अफिस होइन अनि पछि चाहिँ त्यहाँ गएर चाहिँ अब म आफूलाई महिला पनि ठान्दिनँ पुरुष पनि ठान्दिनँ भनेपछि अब मेरो आफ्नो पहिचान वास्तविक पहिचान के हो त भनेर बुझ्दाखेरि चाहिँ त्यतिखेर चाहिँ म ट्रान्सजेन्डर भने ट्रान्सजेन्डर रहेछु भन्ने चाहिँ बुझेँ मलाई फिलिङ्स भयो कि तर ट्रान्सजेन्डर भए पनि आफ्नो इच्छा चाहना त व्यक्त गर्न आफ्नो इच्छा पोख्न त सजिलो भए पनि तर यसरी बाहिर रूपमा हिँड्न कति गाह्रो भइरहेको छ बुझ्दैन समाजले अनि भूमिका श्रेष्ठ हजुर पहिलाको नाम त अर्कै जस्तो लाग्छ मेरो आफ्नो पहिचान थापेपछि मैले मलाई कुन नाम उपयुक्त हुन्छ भनेर मैले भूमिका राखेको हुँ होइन तर मेरो फ्यामिलीहरूले चाहिँ मलाई कैलाश भनेर बोलाउनुहुन्छ कैलाश पहिला हजुर लभली नेम कैलाश थर्ड सेक्स भए पनि यु वान्ट टु बी कल युर सेल्फ फिमेल त्यस्तो अनुभूति हुन्छ मलाई लभली लभली पढाइ यतै हो पढाइ चाहिँ कन्टिन्यू गर्न सकिनँ म त्यसो डिङ भएको कारणले म 10 पास गर्दा गर्दा चाहिँ अब स्कुलबाट म अलिकति रेस्ट्रिक जस्तै भएँ त्यतिखेर चाहिँ अनि स्कुलमा प्रब्लमहरू आयो प्रब्लम त अब त्यसो डिङ्गी भएर जन्मिने प्रब्लम थियो पहिला त होइन अब अहिले त अलिकति अधिकार आइसक्यो हाम्रो त्यतिखेर चाहिँ प्रब्लम थुप्रै थियो अब म साथीहरूमा निस्काउने नराम्रो भन्ने होइन अनि स्कुल जाँदा पनि कस्तो एक्लै आफूलाई एक्लो महसुस गर्ने गर्थेँ अब आफूलाई एक्लो महसुस गर्ने अब अपेली जस्तै त हो नि के एक्लै म छैन हुनुहुन्छ नि त तपाईँले तपाईँ त अहिले पछि आउनुभएको नि त पछि मैले पहिला तपाईँलाई When I was in BDS, Blue Diamond, ma gaya athi ni. Hajur. Do you remember? Tete khera ta mari sabai afno BDS bhetaisekeka thi. Tapaharu sath bhetaisekeka thi ni ta. Aba school pardako chha tete khera pardit ta mari koi pani bheta thina. Tete bela kasto man pareko ni malai ta. Kasto ramri bhanthaneko ni. Hajur. Tapai ta ekdam beautiful hununcha ni. Thank you. Haina? Sayad hola. Mancheko herne drishtikona sochne bichana farak parcha hola. Sayad hola tei bhayo ki. Mancheko anwar matra haina ki. मन ब्युटिफुल हुनु पऱ्यो त्यस्तै मान्छेको बाहिर रूप राम्रो हुनु भएन भित्री मन हुनु पऱ्यो नि त हामीलाई त अनि स्कुल पढ्दा साथीभाइहरूले टिचरहरूले जिस्काउँथे अब कस्तो केटा भयो भने कस्तो केटी जस्तो भएको भन्ने म नेल पोलिसहरू लगाएर अब मेकअपहरू गरेर हल्का हल्का मेकअप गरेर जसरी जेनरल केटाहरू कस्तो गर्छ त्यसरी गरिजान्थेँ अनि स्कुलमा पनि म केटीहरूसँगै बस्थेँ अब त्यति राम्रो सोच्नु भएन सरहरूले पनि आफ्नो त्यो भनौँ न अब केटी साथीहरूले चाहिँ मलाई त्यति हौसला दिनुहुन्थ्यो क्या आफ्नो इच्छा हो गर्नुपर्छ जस्तो गर्नुहुन्थ्यो कि तर मेरो साथीहरूले चाहिँ तर कति सपोर्ट नगर्ने अब कोहीले त मलाई झुकेर केटी भनेर प्रपोज पनि गर्नुहुन्थ्यो होइन अनि पछि चाहिँ म यस्तो व्यक्ति थाहा भएपछि त त्यही अलिक टाढा फट्ने पनि गर्नुपर्छ बाई त हो भूमिकाजी तपाईँलाई अहिले कसरी प्रपोज गऱ्यो भने के रियाक्ट हुन्छ त्यतिखेर सिचुएसन त्यतिखेर थाहा हुन्छ होला होइन कस्तो लाग्छ
तपाईलाई पनि पार्टनर मेरो पार्टनर छ होइन अनि अब त्यति खेर उसले मलाई प्रपोज गर्यो भने म आफ्नो मेरो वास्तविकता पहिचान के हो त्यो बुझाउने कोसिस गर्छु नि पहिला ऊ पनि ट्रान्सजेन्डर होइन ऊ नर्मल हेटरोसेक्सुअल केटा नै हो हामीसँग मनपर्ने केटाहरू भनौँ न हामीले जसलाई मनपर्छ विपरीत लिङ्गी केटा हुन्छ कि अब सेम सेक्स भनेपछि अब मैले म जस्तै अब भनौँ न तपाईँ र मेरो त प्रेम हुँदैन नि त किनकि तपाईँ जस्तो जस्तो हुन्छ त्यो त मनोहर हुनु पऱ्यो नि त म राम्रो छैन कि क्या हो राम्रो भयो हुँदैन नि त मन पनि त राम्रो छैन अनि केटाको गुण छैन नि त केटाको गुण त दुईटै छ नि के कस्तो लभली हाँसो स्माइल हो थ्याङ्क यू किनभने मेरो बाइफ्रेन्ड हुनुहुन्छ होइन तर हाम्रो चाहिँ जे कुरा पनि कम्प्रोमाइज भइरहेको छ मेरो चाहिँ अनि बोयफ्रेन्ड पनि पिडिएसमै हो होइन उहाँ आउटमा हुनुहुन्छ बाहिर सपोर्टिभ हुनुहुन्छ अब जस मलाई चाहिँ माया गर्नुहुन्छ अनि मेरो कुराहरू चाहिँ बुझ्नु भएको छ उहाँले अनि उहाँले चाहे भने बिहा गर्न सक्नुहुन्छ अब खोइ अब गाह्रो छ नि है गाह्रो छ अब सरकारले त हामीलाई अब टाढा जस्तो लाग्यो हजुरलाई के हजुर भनेको नि साथीलाई पनि ए के भन्नु तिमी भन्नु तिमी भन्नुहुन्छ कि हजुर अहिले चाहिँ अब सर्वोच्चले चाहिँ हामीलाई अब हाम्रो यो अधिकार हामी जस्तो व्यक्ति पनि छ भनेर चाहिँ अब उसले भनौँ न बाहिर भनिसकेको छ होइन यस्तो व्यक्तिहरू पनि छ भनेर अनि अब हाम्रो आफूले चाहेको खालको सिटिजनसिप नागरिकता होइन अब मैले अब म तेस्रो लिङ्गी व्यक्ति भनेर नागरिकता खोजेको त्यो पनि दिने भएको छ अहिले चाहिँ अनि मैले पनि पढेको हजुर पढ्नु हजुर थाहा छ नि त आई वाज सो ह्याप्पी मलाई सबभन्दा लाइफको खुसी क्षण मैले एसएमएस गरेको थिएँ हजुर मैले पाएँ है तर मैले रिप्लाई गर्नु चाहिँ पाएन अलिकति टाइम थिएन त्यतिखेर चाहिँ अब प्रब्लम मेरो जीवनमा सबभन्दा ठुलो कुरा नै भयो नि त्यो त अब नागरिकतामा के लेखिन्छ दुबई लेखिन्छ दुबई त लेखिँदैन सायद हामीले चाहेको चाहिँ अब महिला पुरुष भनेर त लिङ्गमा छुट्याएको छ नि त्यसमा चाहिँ हामीले तेस्रो लिङ्गी हुनु पऱ्यो भनेर भनेको छौँ अब अलिकति टाइम लाग्छ होला सायद त्यो पनि अनि जसरी अब महिला पुरुषलाई समान अधिकार दिएको छ नि त्यस्तै खालको हामीलाई पनि अब विभेद भेदभाव गर्नु भएन भेदभाव छ भने चाहिँ अब त्यसलाई अन्त्य त्यसलाई चाहिँ खारेज गरेर भेदभाव रहेको कानुन चाहिँ उसले गर्नुपर्छ भनेर चाहिँ आज चाहिँ सरकारलाई बाई टु वे अघि बोयफ्रेन्डको कुरा गरेको है हजुर एकदम इन्ट्रेस्टिङ सब्जेक्ट हो नि होइन अब तपाईँ हामी जस्तोलाई कसैले प्रपोज गर्नु हाम्रो कन्डिसन थाहा हुँदाहुँदै इट्स इन्ट्रेस्टिङ तर मलाई त त्यस्तो इन्ट्रेस्टिङ भन्दा नि अब नर्मल लाइफमा जसरी केटाकेटीले माया गर्छन् हामी पनि त्यही त हो नि मलाई त्यस्तो त्यो इमेजिन चाहिँ लाग्दैन अब उनीहरूले इट क्यान बी डिफरेन्स बाई सेक्स नि होइन तर उनीहरूले अब बुझेको छैन हामीलाई अनि उहाँले के भन्नुहुन्छ भूमिका वान डे आई विल गेट म्यारी विथ यु भनेको छ कि के त्यस्तो कुरा हाम्रो अब ब्रिज गर्नेसम्म कुरा चाहिँ भएको छैन हाम्रो अनि उसको घरमा म गएको छु मेरो फ्यामिली पनि मलाई सपोर्टेड छ उसको फ्यामिलीमा पनि गएर म जस सबै कुराहरू भएको छ होइन उहाँ चिन्नुहुन्छ मलाई माया गर्नुहुन्छ हाम्रो जस आउजाउ छ इट्स भेरी लभली भेरी लभली अनि थाकेको हो खै म जस्तो अनुभव चाहिँ थाहा छैन वान टु ड्रिङ्क समथिङ टी कफी हुन्छ जे खानुहुन्छ जे त छैन के खाने कफी खाउँ कफी जाडो पनि छ नि त अहिले जाडो जाडो भइरहेको छ लुगा पनि बाक्लै छ नि होइन म कफी ल्याउँछु एकछिन होल्ड अन गर्नु नि है म्यागजिन पढ्ने कि है फोन सोन गरे पनि हुन्छ साथीहरूलाई है बी कम्फर्ट है छैन अलिकति कुराइ नि मैले होइन ओके तर मलाई खुसी लागेको छ यहाँ आएको ओके